मेरो घरको गोरु सिन्दुरे कलुवा थियो, मेरो मिसेस सर्लोक हुनुहुन्थ्यो। त्यो एकपटक बेच्दा मेरो मिसेसले फुकालेर घरमा ठ्याके गर्दा त्यो कलुवा गोरु र सिन्दुरे गोरुले आँखो पर्र आँसु झरेको म आफूले देखेपछि जिन्दगीमा हामीले पशुको मूल्य तोक्यौँ। झन्डा च्यातेर केपीलाई मारेर सत्ता मेरोमा आउँछ हजुर? यो सांसदहरू जम्मैलाई बम पड्काएर जम्मैले मार्दा सत्ता मेरोमा आउँछ? तर 59 जनजातिले मानेको उभौली र उँधौलीमा कहिले मङ्गोलियन सामेल भएको देख्दिनँ। इस्वी सनको 1 जनवरी 1 मा प्रभुको नाममा बरु भेला भएको देख्छु। व्याकुल मेला एउटा राईले कथेको राष्ट्रिय गीत बाहुनहरूले गाउँदैनन् हजुर? त्यो राईले कथेको राष्ट्रिय गीत बाहुन क्षेत्रीयले नगाउनु पर्ने त। गर्वका साथ गाउँछ, गर्वका साथ राजाले गाउँछ, राष्ट्रपतिले गाउँछ जुरुक्कै उठेर, प्रधान सेनापतिले गाउँछ, पार्टी सभापति, प्रधानमन्त्री, सभामुखको जुरुक्क उठेर छातीमा हात राखेर गाउँछु, छातीमा गाउँछ। एउटा राईले लेखेको राष्ट्रिय गीत, जसको विचार राम्रो, जसले देश बनाउँछु भनेर चाहिँ योजना राखेर क्रान्ति गर्छ, अगाडि बढ्छ, त्यसले गर्छ। जस्तो माओवादीहरूले किन लड्छौ भन्दा हामी गणतन्त्रको लागि लडेको, जनतन्त्रको लागि भने यहाँ नेसनल राष्ट्रिय मङ्गोल अरे, मङ्गोल त माथि चीनदेखि मास्तिर छ त, मङ्गोलियन कन्ट्री नै छ। गोपाल गुरुङ आएको छ, भेट्नुपर्छ शेर्माजी भन्दा म मानिनँ, म यसलाई भेट्दिनँ भने। अरे किन भने मैले भने एउटा यो ऊ आफै विदेशमा जन्मेको, दार्जिलिङ खरसाङतिरको। दोस्रो विदेशी धर्म क्रिस्चियनको चाहिँ पास्टर मान्छे, धर्म चाहिँ अमेरिकनको लिने, व्यक्तिगत सिटीको लिने, आफू जन्मिनु चाहिँ भारतीय भूमिमा जन्मिनु। अनि यहाँ आएर यहाँको लाटा सोझा राई लिम्बू मगर गुरुङलाई उचालेर ध्वंस गर्ने। कोही जनमुक्ति पार्टी भनेर लागेका छन्, कोही खम्बुवान पार्टी भनेर छ, कोही लिम्बुवान पार्टी लागेर भर्खर चेतनामा, चैतन्यमा होइन चेतनामा बिउजेर अलिअलि पाउ सार्नु खोजिरहेको चिचिलाहरूलाई यस्तो हैसियतले इदम भ्रष्ट मदम भ्रष्ट झन् चकनाचुर बनाएर ध्वस्त बनाउँछ। हिस्ट्री र फ्याक्ट्सहरूलाई म्यानिपुलेसन गरेर उनीहरूले धमिलो पानीमा माछा मार्न खोजेको बस होइन, त्यही मान्नु पर्यो। त्यही मात्रै हो। त्यहाँ त धेरै दुध दियोस् भनेर प्रार्थना गर्नु पर्नेमा गाई मार्न दिएन, गोरु मार्न दिएन, भेडा मार्न दिएन, के भनेको त बाहुन जस्तो किन पढ्न जानेन? किन राणाहरूलाई खेदाउनुको लागि पार्टी खोलेन त? त्यति बेला चुपचाप बस्ने, बल्ल बल्ल 7 दल मिलेर गणतन्त्र ल्याएपछि अहिले साँडे हुने, त्यो बेला यिनीहरूको योगदान छ। विशेष गरी नेपालमा मङ्गोल नेसनल अर्गनाइजेसनको नाममा गोपाल गुरुङले जुन सुरुवात गर्नुभयो एउटा फाउन्डेसनको, त्यो अर्गनाइजेसन चाहिँ अहिले विस्तारित हुँदै गएको छ र उहाँहरूले सँग हामीले यो नेपालको राष्ट्रिय झन्डा जले पछाडि कुराकानी गर्ने मौका पनि पायौँ। र उहाँहरू के भन्नुहुन्छ भने नेपालका मङ्गोल वर्णहरू विभेदमा परे, हामीलाई सदियौँदेखि चाहिँ खस आर्यहरूले चाहिँ विभेदमा राखेका छन्, अब हामी मुक्तिको आन्दोलन गर्छौँ, अब हामी विद्रोह गर्छौँ र त्यही अनुरूप नै यो झन्डा जलिएको पनि हो र हामी समर्थन गर्छौँ भनेर पनि उहाँले बोल्नुभयो होइन। तपाईँले काडेको राजनीतिक पार्टीको नाम नै त्यो पार्टी होइन जस्तो छ। पार्टी अङ्ग्रेजी शब्द हो, पार्टी इज इक्वल टु दल हुन्छ नेपालीमा। तर के अरे मङ्गोल नेसनल अर्गनाइजेसन भनेको मङ्गोलियन राष्ट्रिय सङ्गठन भन्ने हुन्छ। त्यसो त कङ्ग्रेस, एमाले, माले, मन्सालेकै 15-20वटा भातृ सङ्गठनहरू छ। राजनीतिक दल बन्यो, बोल्यो त्यो हेडिङमा, बोलेन। अङ्ग्रेजी वर्ड्स चयन गरिरहेछ अनि
पार्टी दल नबनेर सङ्गठन बनिरहेछ। भातृ सङ्गठन जस्तो नि हाम्रो विभिन्न पार्टी छन्, अनेरा सबै हो, नेभी सङ्घ भने जस्तो भातृ सङ्गठनको शब्द अर्गनाइजेसन गरिरहेछ अनि जताभावी बोलिरहेछ। त्यस्तो पनि हुन्छ। राष्ट्रिय चुनौतीको सन्दर्भमा राष्ट्रिय एकता, सार्वभौमसत्ता, राष्ट्रिय अखण्डता र सार्वभौम नेपालीहरूको लागि हाम्रो कसैसँग विवाद गर्नु हुँदैन। त्यो निर्वाध चिज हो। झन्डा प्रतीक रूपी एउटा बिम्ब मात्रै हो, छाया मात्रै हो। त्यसो भने व्याकुल मेला एउटा राईले कथेको राष्ट्रिय गीत बाहुनहरूले गाउँदैनन् हजुर? त्यो राईले कथेको राष्ट्रिय गीत बाहुन क्षेत्रीयले नगाउनु पर्ने त? गर्वका साथ गाउँछ। गर्वका साथ राजाले गाउँछ, राष्ट्रपतिले गाउँछ जुरुक्कै उठेर, प्रधान सेनापतिले गाउँछ, पार्टी सभापति, प्रधानमन्त्री, सभामुखको जुरुक्क उठेर छातीमा हात राखेर गाउँछन्। छातीमा हालेर गाउँछन्। एउटा राईले लेखेको राष्ट्रिय गीत त्यो कुनै जातिको, पार्टीको, साथीको, गाउँको होइन। हामी सम्पूर्ण नेपालमा बस्ने नेपाली, मुस्लिम होस् कि गोरा होस्, पन्जाबी होस् कि सिख होस्, त्यो साझा हाम्रो सम्पत्ति झैँ राष्ट्रिय झन्डा पनि हाम्रो साझा हो। चन्द्रमा अंकित, सूर्य अंकित झन्डा हिन्दूको माथि हो त यो सूर्य? अमेरिकाको गोराहरूको होइन कि उनको अर्कै सूर्य छ? सही कुरा। चीनको अर्कै सूर्य छ हजुर? चन्द्रमा जलाएर तिथि केले परिवार द्वितीय तृतीय औँसी पूर्णिमा केले चलाउँछन् मङ्गोलियनहरूले? चन्द्रमा जलाइहाल्ने अनि तिथि बिनाको अज्ञानता, अशिक्षा, गरिबी, बेरोजगार, मपाईवादी, राजनीतिक पार्टी, राजनीतिक राज्य सत्ता भन्नेको कुरा माओले के चाइनिज पार्टी भनेर गरे त? अमेरिकाले अमेरिकन पार्टी भन्ने छ? बहुन पार्टी छ हजुर? खोइ मलाई भन्नुहोस् त एउटा। क्षेत्रीहरूलाई तपाईँ क्षेत्री पार्टी छ? दमै पार्टी छ त? सार्की पार्टी, दमै पार्टी, चेमे पार्टी, पोडे पार्टी, लिम्बू पार्टी, मगर पार्टी, यो चेपाङ पार्टी, राउते पार्टी छ? पार्टी राजनीतिक दर्शनको आधारमा, त्यो पार्टीको राजनीतिक दर्शनले सिद्धान्त बोकेको आधारमा, त्यो दर्शनले निर्देशित सिद्धान्तले अँगालिएको नीति निर्माणको आधारमा अगाडि बढ्ने त्यत्रो प्रशस्त मार्ग हुँदा हुँदै त्यस्तोरी साँगुरिएर आफू आफै साम्प्रदायिक भएर, कम्युनिटीलाइज भएर राज्यप्रति, राष्ट्रप्रति, स्थापित जनताले मान्य दिएको पार्टीहरूप्रति, राजनेताहरूप्रति बोल्नु भनेको नै अज्ञानता हो, असक्षम हो। त्यो केपी एक्लै आफै स्वयं घोषणा भएको हो त? दुईटै जनताले दिएको हो कि होइन? त्यो नेपाली जनतामाथिको अन्याय हो कि होइन? भोलि यसलाई हटाउने राख्ने जनताको हातमा छ कि छैन हजुर? छ। बस भनेपछि राजनीतिक विचारधाराको यो आक्रमण होइन, यो अराजनीतिक दृष्टिकोण हो, यो सांप्रदायिक दृष्टिकोण हो। यसलाई निसम्प्रदाय बनाउनको निम्ति उहाँहरूले पोलिटिकल फिलोसफी, राजनीतिक दर्शन पढ्नुपर्छ, पोलिटिकल प्रिन्सिपल जान्नुपर्छ। जस्तो उहाँहरूले आरोप के लगाउनुहुन्छ भने यो बाहुन क्षेत्रीहरू
शरणार्थी हुन्, भारतबाट भागेर यता आए अनि यहाँका किराँत होइन राईहरू चाहिँ आदिवासी हौँ, हामी यहाँका मूलवासी हौँ, भूमिपुत्र हौँ भन्ने शब्दहरू उहाँले प्रयोग गर्नुहुन्छ र यहाँ चाहिँ आदिमकालदेखि हामी बसोबास गरिरहेका छौँ, सम्पूर्ण मङ्गोल वर्णहरू भन्नुभएको छ। त्यसरी चाहिँ एक किसिमको जातीय सम्प्रदायलाई तपाईँले भन्नुभयो यो साम्प्रदायिक मा चाहिँ छुट्याउन खोजिएको छ होइन, वर्णको आधारमा विशेष गरी खसारेलाई एकातिर राखेर मङ्गोल वर्णलाई एकातिर राखेर। तर तपाईँसँग मैले जुन अनौपचारिक कुराकानी गरेँ त्यो अनौपचारिक कुराकानीमा चाहिँ के स्पष्ट बुझिन्छ भने गौतम बुद्धकै इतिहास त हेर्ने हो भने 2500 वर्षभन्दा अगाडि यहाँ खसारेको इतिहास छ होइन, त्योभन्दा अगाडि पौराणिक तथ्यहरूलाई हेर्ने भने त हजारौँ वर्ष अगाडि जान्छ। अब किराँतहरूको इतिहास चाहिँ यहाँ कति अगाडिदेखिको छ सर? यलम्बरको अहिले 5081 वर्ष भयो। 5081 वर्ष। महाभारतको युद्ध 5500 जस्तो समथिङ गऱ्यौँ, जस महाभारत कालकै आसपासमा। महाभारतमा पनि यलम्बरको बारेमा युद्धमा भाग लिएका छन्, भाग लिएका छन्। त्यसो भएको हुनाले नेपाल खण्डमा लगभग त्यही 5000 वर्षको यसले सम्वत यलम्बरको यसले सम्वत निर्माण गरेका छौँ तपाईँहरूले। कुलपति बैरागी कैलाजी प्रज्ञा प्रश्न हुँदा उहाँको अध्यक्षतामा ठुलो गोष्ठी भएको छ, स्मारिका छ। कलिजुगको 40 शताब्दीमा हो यलम्बरले काठमाडौँमा राज्य जितेको। त्यो बेला गोपाल वंशीहरू थियो। गोपाल वंशीहरूमाथि आक्रमण गरेर यलम्बरले राज्य स्थापना गरेको। कलिजुगको 40 बनेको, अहिले 5121 लाई 40 माइनस गर्नुहोस् न, 5081 82। त्यसपछिको इतिहास भनेको 5000 वर्षको किराँतीहरूको चलखेल अस्तित्व देखिन्छ। तर अघिको प्रश्नमा यो मिलेन। कुन चाहिँ मिलेन भने हामी आदि हौँ, वादी हौँ, मूलवासी हौँ भन्ने राजनीतिकमा त्यस्तो सम्बन्ध राख्दैन। राजनीतिक दर्शनसँग सम्बन्ध राख्छ। त्यसो भने अमेरिकामा गोराहरूकोमा कहाँबाट ओबामा हप्सी चाहिँ भयो राष्ट्रपति? कस्तो कुरा गरेको? जसको विचार राम्रो, जसले देश बनाउँछु भनेर चाहिँ योजना राखेर क्रान्ति गर्छ, अगाडि बढ्छ, त्यसले गर्छ। जस्तो माओवादीहरूले किन लड्छौ भन्दा हामी गणतन्त्रको लागि लडेको, जनतन्त्रको लागि भने लड। त्यसो भने ठिक हो, एक दिन राजाको विरुद्ध लडाइँ हुने नै हो यो मुलुकमा। उनीहरूले नगरे पनि एक दिन न एक दिन हुन्थ्यो। त्यसरी एउटा निश्चित दर्शनसहितको दक्ष र लक्ष्यसहितको यात्रा राजनीतिकमा हारजित हुनु स्वाभाविक भए पनि त्यस्तो किसिमको दक्षसहितको लक्ष्य राखेर राजनीति गर्नु राजनीतिक धर्मीहरूको कर्म हो। तर यो त त्यो आएन नि हजुर। यहाँ नेसनल राष्ट्रिय मङ्गोल अरे, मङ्गोल त माथि चीनदेखि मास्टर छ त, मङ्गोलियन कन्ट्री नै छ। हाम्रै दाजुभाइहरू रुट खोज्दै जाँदाखेरि नेपालमा भएका किराँती जस्तो भनौँ मङ्गोल वर्णै भनौँ, उहाँहरूकै शब्द प्रयोग गरौँ, मङ्गोल वर्णहरूको रुट कहाँ जान्छ? मङ्गोल भनेको मङ्गोलहरू उही कैलाशमै किराँतीमै टुङ्गिनेहरू हुन्। कैलाश एक हाँगा मङ्गोलियन भएर बसे, मङ्गोल कन्ट्री। अर्को हाँगाहरू चीनमा छँदैछन्, एक हाँगा तिब्बतमा छँदैछन्, अर्को हाँगा भियतनाम, कोरिया, जापानमा छँदैछन्, एक हाँगा नेपालमा 59 जनजाति भनेर बसेका छौँ। अन्तिममा मानवशास्त्र हिसाबले त मनातेम्बे मानव उत्पत्ति पेकिङ मानवभित्रकै पर्छन्। त्यसो भएको हुनाले त्यो मानवशास्त्रले इन्डिकेट गरेको पेकिङ मानवका एक थरी मानवहरूले मङ्गोल राष्ट्र भनेपछि नेपालको सन्दर्भमा त 3 देश पारे। 3 देश पारेकोले यहाँ आएर आदि भन्नु नै व्यर्थ, त्यो भन्नै नहुने। न त खसारे यहाँका आदिवासी हो न त र कुनै पनि पार्टीहरू जातिको नाममा हुनु हुँदैन। मैले अघि पनि इन्डिकेट गरेँ नि त, के माओ सेतुङले चाइनिज पार्टी भन्यो त? तपाईँको खत्री पार्टी छ? छैन। अनि मेरो शेर्मा पार्टी छ?
झन् भन्दैछ अमेरिकामा गोरा पार्टी छ त पुलिसले छैन। त्यसरी जातीय नाम एउटा सीमित भूभागको नाम काटेर नाम दिएर यहाँको सोझा साझा सिधा जनजातिहरूलाई जुन भड्काउने उकास्ने सांप्रदायिक मापदण्डमा चाहिँ चलखेल गर्ने जुन कुनियत थियो त्यो दृष्टिकोण यो वर्गको लागि अन्याय हो। म अलिकति यो जोड्दै ल्याउने प्रयास गरिरहेको थिएँ, तर ठ्याक्कै यहाँ प्रश्न एउटा जोडिहाल्नु पर्ने के भयो भने जुन तरिकाले यो सम्प्रदायलाई भड्काउन खोजिएको छ, एउटा सम्प्रदायलाई उचालेर अर्को सम्प्रदायलाई निचा देखाएर भड्काउन खोजिएको छ, यो चाहिँ विदेशीहरूको फन्डिङमा नेपालमा साम्प्रदायिक द्वन्द्व मचाउन खोजिएको हो। तपाईँ के देख्नुहुन्छ? कता कता त्यो आभास मलाई पनि लाग्छ, किनभने त्यो बेलाको राज परिषदको सम्मान्य सदस्य अमीर लामा, सन्तवीर लामाको छोरा अमीर लामा त अमेरिकामा पढेर सन्तवीरको क्वालिफाइड छोराहरूमा अमीर लामा हो। उनीले मलाई भयङ्कर मान्थे, म भयङ्कर मान्थे, उच्च बौद्धिक मान्छे हो। उनीले दमकमा गोपाल गुरुङ आएको छ, भेट्नुपर्छ शेरमाजी भन्दा म मानिनँ, म यसलाई भेट्दिनँ भने। अरे किन भने मैले भने एउटा यो ऊ आफै विदेशमा जन्मेको, दार्जिलिङ खरसाङतिरको, दोस्रो विदेशी धर्म क्रिस्चियनको चाहिँ पास्टर मान्छे, उहाँ पास्टरै हुनुहुन्थ्यो। अनि धर्म चाहिँ अमेरिकनको लिने, भेटिकन सिटीको लिने, आफू जन्मिनु चाहिँ भारतीय भूमिमा जन्मिने, अनि यहाँ आएर यहाँको लाटा सोझा राई लिम्बू मगर गुरुङलाई उचालेर ध्वंस गर्ने, यहाँको शासकहरूलाई टार्गेट बनाएर बडा लोकप्रियता हुने। म यस्तो मान्छेसँग यसको राजनीतिक दृष्टिकोणै छैन, यो राजनीतिक दर्शन पनि होइन। दर्शनमा जातिवाद हुँदैन, धर्मवाद पनि हुँदैन राजनीतिमा। राजनीतिमा त त्यो सिद्धान्तको लागि जसले स्वीकार गर्छ 436 वर्णले विश्वासको आधारमा राजनीति गर्ने चिजमा मङ्गोलियन भन्दै कहाँको क्रिस्चियनले यहाँको सोझा सादाहरूलाई उचालेर ध्वंस। त्यही कारणले अहिले 40 वर्ष काटिसक्यो होला, केही प्रगति नभएको कारण पनि त्यो। मैले शेर्मा पार्टीबाट गरे भने कति जिन्दगीभरि पनि सत्ता कब्जा गर्न सक्दैन। त्यसो भएको हुनाले मङ्गोलियनको नाममा, किराँतियनको नाममा, खस आर्यनको नाममा, अमेरिकन गोराहरूको नाममा, दमै कामीको नाममा राजनीति गर्छु भन्नु चाहिँ अराजनीतिक दृष्टिकोण हो। सो त अराजनीतिक छ। यदि यो राजनीतिक यदि भन्छन् भने राजनीतिक शास्त्री दर्शन ज्ञाताहरूसँग बहस गरौँ, बन्द सत्र गरेर। म पनि तयारी छु, म पनि एउटा मन्दुमविद हुँ, संसारको दर्शनशास्त्र अध्ययन गरेका छु। यो चाहिँ यसरी बिचारा किराँत जनजातिहरू, सेता मगुरालीहरू अलिअलि भर्खर पहिचानको मामलामा बढ्ता भनेको समावेशीसम्म बिस्तारै चरणबद्ध अलिअलि राजनीतिक सिकेर कोही जनता समाजवादी बनेर लागेका छन्, कोही जनमुक्ति पार्टी बनेर लागेका छन्, कोही खम्बुवान पार्टी बनेर छ, कोही लिमन पार्टी लागेर भर्खर चेतनामा, चैतन्यमा होइन चेतनामा बिउजेर अलिअलि पाउ सार्नु खोजिरहेको चिचिलाहरूलाई यस्तो हैसियतले इदम भ्रष्टम उदम भ्रष्टम झन् चकनाचुर बनाएर ध्वस्त बनाउँछ। यस्तो चिन्तनले राजनीतिक बलियो सत्ता कब्जा गर्नु त कहिले पनि नछुताए हुन्छ। झन्डा च्यातेर केपीलाई मारेर सत्ता मेरोमा आउँछ हजुर?
यो सांसदहरू जम्मैलाई बम पड्काएर त्यो जम्मैले मार्दा सत्ता मेरोमा आउँछ? त्यहाँ त्यति मात्रै छन् पार्टीमा? सत्ता क्याप्चर गर्नको लागि त्यो सत्ताधारी राजनीतिक दर्शनको बावजुदमा कम्पिटिसनमा आउनु पर्यो नि त। अनि जनता समक्ष जानु पर्यो कि बुलेटबाट कि ब्यालेटबाट। यिनीहरू त बुलेटमा पनि जान नचाहने, ब्यालेट पनि राखेर कहिल्यै नजित्ने यस किसिमको हैसियतले राजनीतिक चल्छ? चल्दैन महाराज। नेपाल कम्युनिस्ट पार्टीको राजनीतिक घोषणापत्र, मार्क्सवाद लेनिनवाद चाहिँ 1848 को क्यापिटल मेनिफेस्टो, नेपाली कङ्ग्रेसले गरेको प्रजातान्त्रिक समाजवाद, यस्ता वादहरूको बावजुदमा प्रतियोगितात्मक ढङ्गले अगाडि बढ्ने किसिमको दर्शनशास्त्र निर्माण गरेको हेरौँ न, पढ्नु पाउनु त महाराज। पढेर अनि कहाँ ठिका बेठिक म पनि भनौँ। अघि नै भने नि, यिनीहरूले यो यस्तो कोरेको भन्दा लामो कोरेर दर्शन देखाउँ न त। पोलिटिकल फिलोसफी, रिजनल फिलोसफी, पोलिटिकल प्रिन्सिपलहरू अनि प्रोग्राम देखाउनु। प्रोग्राम इज चेन्जेबल हुन्छ, बट फिलोसफी इज नट चेन्ज। राजनीतिक दर्शन परिवर्तन हुने चिज होइन, अपरिवर्तनीय चिज हो। नीतिमा त्यो परिवर्तन हुन्छ, नीति अर्कै कुरा हो। तर न नीति छ, न दर्शन छ, न सिद्धान्त छ। अनि यो सोझा के अरे जनजातिहरूलाई उफारेर अनावश्यक जेल, अनावश्यक कैद, अनावश्यक मराएर नोक्सान भइराखेको छ। नेपाली माथिको अन्याय हो, जनजाति माथिको अन्याय हो। यदि यिनीहरूले राजनीति गरेको भए 59 जनजातिले स्याबास भनेर कराइहाल्थे नि, भोट पनि दिन्थ्यो होला नि त। भोट पनि दिन्थ्यो होला। तर 59 जनजातिले मानेको उभौली र उँधौलीमा कहिले मङ्गोलियन सामेल भएको देख्दिनँ। ईस्वी सनको 1 जनवरी 1 मा प्रभुको नाममा बरु भेला भएको देख्छु। यस किसिमको चनक्कै, यस किसिमको बठाई, यस किसिमको चाहिँ चालबाजीले नेपालको सत्तालाई कसैले पनि क्याप्चर गर्छु भन्ने कुरा सपना नचिताए हुन्छ। मङ्गोलियन मात्रै होइन, किराँतियन मात्रै होइन, जुनसुकै आर्यनले पनि। मेरो भनाइ यी कुरा जुनसुकै नेपालीले पनि, जुनसुकै नेपालीले पनि अब क्षेत्र र वर्गको आधारमा राजनीति बस राजनीति गर्यो भने त्यो भुल, महाभुल। एकछिन होला, त्यस्ता पार्टीहरू बिलाएर पनि गए नि। मैले लिम्बुवानमा पनि भने, लिम्बुवान पार्टीहरूले मैले के भने तपाईँले उठाएको पहिचानको मुद्दा, लिम्बुवानको मुद्दा कुनै ठुलो शक्तिशाली पार्टीले ख्यापै स्वीकार गर्यो भने तपाईँ के गर्नुहुन्छ? तपाईँको त यात्रा त इन्ड भयो नि, द इन्ड भयो नि। के गर्छ भन्दा बोल्दैनन् त क्या। तर राजनीति त यस्तो नि, एकपछि अर्को चरणबद्ध अगाडि बढ्दै जाने श्रृङ्खला हो नि त। लिपि, धर्म, संस्कार, इतिहास, वेशभूषा, गरगहना, यो 7 वटालाई मानवको पहिचान भनेर युएनओले डिफाइन गरेको छ। पहिचान राजनीतिक पनि होइन, पहिचान देवनीति पनि होइन। पहिचान इज इक्वल टु आइडेन्टिटीमा त्यो। आइडेन्टिटी भनेको परिचयमा त्यो। परिचय यो मुलुकको जुनसुकै सत्ता भए पनि परिचय दिनै पर्छ। त्यो त अनिवार्य हुनाले त 59 जनजाति आदिवासीको सँगै छँदैछ त। गिरिजाबाबुकै पालामा त्यो राज्यले मान्यता दिएको छ, त्यो थ्रु एउटा विकास गर्दै जाने। एकै रात एकै पुस्तामै युनिभर्सिटी त हुँदैन होला नि। 10 कक्षा पढ्नुलाई त 10 वर्ष लाग्छ भने युनिभर्सिटीको कुरा कम्तीमा पनि 20 वर्ष त उता हो नि त। त्यस किसिमको चरणबद्ध पहिचानको बारेमा राज्यले सम्बोधन गर्नै पर्छ। तर पहिचानलाई इस्युज बनाएर अनावश्यक भाडमेलो गर्नु पाइँदैन। इस्युज मात्र होइन सर, स्कुलिङ पनि उहाँहरूलाई यस्तो खालको स्कुलिङ गराइएको रहेछ कि दसैँ नमान्ने विषयमा एकजना एमएनओकै सोलुखुम्बु जिल्ला अध्यक्षले चाहिँ भन्नुभयो कि मलाई यो लिगलिग कोर्टमा तामाङ राजालाई तत्कालीन अब शाह वंशीय राजाहरूले काटे पछाडि अनि उहाँको रगतमा चाहिँ त्यो चामल भिजाएर टिका लगाए पछाडि दसैँ मनाउन सुरु गरेका हुन् खसारीहरूले, यी बाहुन क्षेत्री शरणार्थीहरूले भनेर बोल्नुभयो उहाँले। त्यो इतिहास हो त्यो होइन। दसैँ भनेको 9 दुर्गा भवानी, 64 काली, 64 योगिनी, 9 दुर्गा 9 भवानी, सुर सुम्ब निसुम्ब राजा र
चाहिँ ऋषिमुनिहरूको देखि लिएर नवदुर्गाको उत्पत्तिसम्मको कथा हुन्छ, जसको इतिहास त्यति छोटो छैन। यहाँ किराँतीहरूको सभ्यताभन्दा अझ धेरै प्राचीन नवदुर्गाको दसैँ दर्शन अध्ययन गर्दा हुन्छ। दसैँ दर्शनै अध्ययन नगरी, दसैँ भनेको त 10 दिनै मनाउने हुनाले पो दसैँ त। परिवारदेखि नवमी, दशमीको दिन टीका लाउने हुनाले दसैँ। त्यो पनि सबभन्दा पहिले त दसैँ त तपाईँको रावणसँग लडाइँ गर्नु जाने तयारी हुँदा नारद ऋषिले रामलाई पो भनेको छ त। त्योभन्दा अगाडि दसैँको चर्चै छैन। दुर्गा देवीको त उत्पत्तिको कथा व्यथा त थियो होला। अनि हे राम, नारदले भने राम तिमी युद्धमा जाँदैछौ, युद्धको रणभूमिको नायिके रणदेवी रणचण्डी त दुर्गा पो त। पहिले शुम्भ निशुम्भहरूले यही दुर्गा देवीको शक्तिले समाप्त पारेको छन्। तिमी पनि रामसँग जाँदैछौ, दुर्गा देवीको 9 दिन उपासना गर भनिएको छ। अनि परेवा 1 दिन 2 दिन गरी 9 दिनसम्म नवदुर्गाको 9वटा नामको उपासना गरेर 10औं दिन विजयको टीका लाएर अनि युद्ध गर्न हिँड्दाखेरि विजय प्राप्त गरेको रण लडाइँमा दुर्गा देवीको शक्ति छ भन्ने आर्यन सनातनको त्यो धर्मशास्त्र हो। पछि गएर कृष्णको पाण्डवहरूको बालमा त अलिअलि मात्रै देखा परेको छ। खास त त्यो रामदेखि अहिले पनि रामनवमी भन्छन्, चैत्र रामनवमी। त्यही रामले मानेकोले त्यो त युद्धमा को लडाइँमा जान्छु भन्छ त्यसले स्वीकार गर्ने कुरा हो। यहाँ जातसँगको कुरा होइन, यो त लडाइँसँगको। रणचण्डी भनियो नि त, रणदेवी रणचण्डी। युद्धमा नवदुर्गाको 9वटा शक्ति हुन्छ, 9 रूप हुन्छ। यसले जे पनि गर्न सक्छ र शत्रु पक्षलाई परास्त गर्छ भन्ने मान्यताभित्रको दुर्गा देवी हो। आज पनि त तपाईँको ब्रिटिस इन्डियन आर्मीमा भएका अझै पनि जिआर भन्छ नि, जिआर जय गोर्खाली भन्दै जिआर भनेको गोर्खा राइफल्स जम्मैले युद्धमा गयो भने चण्डीलाई पुरा बाजा गाजा चाहिँ लडाइँमा जाने यात्रालाई बिदा दिने चलन छँदैछ। त्यसो भएको हुनाले त्यो युद्धको लागि शक्तिशाली मानिएको देवीको अस्तित्वलाई नेपालीहरूले राष्ट्रिय चाड राष्ट्रिय पर्व मान्दाखेरि मान्नेले मान्छ, मान्दिन भन्दा कसैलाई केही छैन। अहिले एकाधिरमा भन्दा कारवाही भयो होला, मान्दिन भन्दा। तेरो देउता मान्दिन भन्न त पाइन्छ, तर अहिले त दुर्गा मान्दिन भन्दा कसैले रिसाउँदैन नि त। विष्णु मान्दिन भन्दा पनि पाइयो नि, शिव मान्दिन भन्दा पनि पाइयो। तर यहाँ त क्रिस्चियन मान्दिन भन्दाखेरि पनि पो यहाँ त गाली खाइने जस्तो छ। यहाँको आदिवासीहरू भनेको त वेदव्यास जन्मेको उति तनुमा होइन, व्यासको पछाउँदैछ। विदेशी भन्नु मिल्यो? ऋग्वेद सामवेद अथर्ववेद यजुर्वेद 4 वेद वर्गीकरण त वेदव्यास होइन, यहाँको आदि हो नि। खसात सिन्जा त त्यहाँको खसहरू त आदिहरू हुन्। पूर्व पश्चिम मध्यमा थिएन, तर त्यो क्षेत्र त हाम्रो आदि भन्नु मिल्यो? खस जातिहरू आदि ककेसबाट आएर कास्कारबाट हुँदै आएको खसेसहरू, खसात छँदैछ, सिन्जा प्रान्त छँदैछ, त्यहाँको आदिहरू। अनि बुद्ध जन्मेको त्यो कपिल वस्तुमुनि हामी मङ्गोलियनको भन्नु मिल्यो? त्यहाँ राज्य थियो। 2550 वर्षदेखि उता छ बुद्धको। उसको त्रिपिटक र पाली भाषा र ब्रह्मी लिपि हो। त हिन्दूको संस्कृत विश्वविद्यालय, बुद्धको विश्वविद्यालय। हाम्रो किराँतीहरूको पनि मुन्दुम विश्वविद्यालय। हाम्रो शास्त्रको नाम त मुन्दुम हो। 3टा त्रिबीज शक्ति, त्रिविष्टक जस्तो देवता भने चाहिँ त्रिवर्ण, त्रिलिपि, त्रिधर्म त यहाँको आदि हो नि। बुद्ध धर्म, हिन्दू धर्म र किराँत धर्म। त्यसको चाहिँ नाम निशानै कुरा नगर्ने। कहाँको मङ्गोल, कहाँको रुस, कहाँको जापानको यहाँ हल्ला गरेर वैयात
अर्थनवर्धको गोविन्द गाई जस्तोले कोही पनि नेपाली जनता अब यस्ता भौकाउको पछि लाग्दैन। यो कुरा निधे हो। त्यही कारणले अघि भने त्यस्तै विचारहरू भएकोले होला 46 देखि अहिले चाहिँ 31-32 वर्षमा पनि जिरोको जिरो आवर। त्यस्तो भएको हुनाले राजनीति गर्नेहरूले राजनीतिक सूत्र खोजुन्, राजनीतिक दर्शन निर्माण गरून्। त्यो निर्माण गर्ने दार्शनिक को हो, हामीसँग अपडेट रेडी छ भनौँ भने सशर्त गरौँ। हिस्ट्री र फ्याक्ट्सहरूलाई म्यानिपुलेसन गरेर उनीहरूले धमिलो पानीमा माछा मार्न खोजेको बस होइन, त्यही मान्नु पर्यो। त्यही मात्रै हो। ओके, अब तपाईँले किराँत ज्योतिष शास्त्रमा पिएचडी पनि गर्नुभएको छ होइन। यो किराँतहरूको धर्म र नेपालमा भएको किराँतहरूको धर्म र यो खस आर्यहरूको जुन धर्म छ सनातन हिन्दू धर्म, यहाँ भित्रको समानता के हो र भिन्नता के हो? यसमा संसारको 12वटा धर्ममध्ये हिन्दू सनातन या आर्यन सनातन र किराँत सनातन यी दुईटा मात्रै प्राचीन सनातनको रूपमा छ। अरू धर्म सनातनी छैन। बुद्धको 2560, क्रिस्चियनको 2020, मुस्लिमको 1500, सिखको 500, जैनको 2500, यो 100 मात्रै छ। तर हिन्दू सनातन र किराँत सनातनको 100 होइन। सृष्टि भनेको 1,95,58,85,121 वर्षको रनिङमा छौँ। कलिजुग नै 5,121 वर्ष भइसक्यो। रामकै तपाईँको 8,000 कि 10,000 वर्षको हिसाब गरिसक्यौँ। यलम्बर राजाकै यहाँ 5,000 वर्षको चाहिँ हिसाब भनिसक्यो। यस्तो प्राचीन युगौँ युगदेखिको सनातनको रूपमा आएको हिन्दू र किराँत सनातनको सम्बन्ध नङ र मासुको छ। हामी मनासा भन्छौँ मान्छेलाई, हिन्दूले मनुष्य भन्छ। लिपि पनि मिल्छ, लिपि पनि मिल्छ। हामी तक लबा तपी भन्छौँ, यही उता लगेर टोपी बनाएको छ। हामी नाकलाई नबो भन्छौँ, नाक भनिदियो। हामी यो मुरालाई मुख भन्छौँ, उसले मुख भनिदियो। यज्ञ गर्छ, हामी पनि यज्ञ गर्छौँ। यज्ञ भनेको आगो उठाउने हो। फरक ऊ बालेर गर्छ, हामी बाल्दैनौँ। हामी मन्त्रबाट स्वाट्टै उठाउँछौँ। हामी अलिक शक्तिशाली, तर कुरा त आगो उठाउनु नै हो, पोल्नु नै हो। ऊ पनि मूर्ति पुज्छ, नपुज्ने पनि छन्। हामी पनि पुज्छौँ, नपुज्ने पनि छौँ। त्यस कारणले कम्तीमा पनि 80 देखि 90% आर्यन सनातन वेद र किराँत सनातनको मुन्धुमको सामञ्जस्य छ। र मैले एउटा ठ्याक्कै यहाँ जोड्नै पर्ने विषयवस्तु सर, यो सनातन हिन्दू धर्म र सनातन किराँत धर्मबाट मिक्स्ड भएर निस्केको कल्चरहरू जस्तो नेवार कल्चरहरू हो, यिनीहरू त त्यसरी नै हो। त्यो मात्रै होइन, हिन्दूको 168वटा सम्प्रदाय छ। यो चाहिँ सेक्टहरू, हजुर, शाखा प्रशाखा, हाँगाबिङ्गाहरू, मूल दर्शनको हाँगाबिङ्गाहरू। कल्चरको कारणले, भूगोलको कारणले, क्षेत्रीयताको कारणले, भाषाको कारणले, धामी झाँक्री माङ्पा बिजा ओझा अनि गुरुजनहरूको कारणले विभिन्न सम्प्रदायमा विभाजित भए पनि लेख्ने बेलामा हिन्दू लेख्छन्। हाम्रा किराँतीहरूको पनि कोही भाले काट्ने छन्, कोही नकाट्ने छन्, कोही मन्दिर भत्काउने छन्, कोही मन्दिर बनाउने छौँ। 17 धातुको छौँ, तर लेख्ने बेलामा किराँत धर्म लेख्छौँ। त्यसो भएको हुनाले त्यसो भने के हो त? यसको तात्विक भनेको हिन्दू सनातनहरूले गडलाई परमेश्वर भन्छ, ईश्वर भन्छ। त्यसरी नै जतिवटा सम्प्रदाय पनि सबैले ईश्वर मानेको हुनाले ईश्वर नै गड हो भन्ने भएको हुनाले हिन्दू सनातन। हामी किराँतीहरूको अनेक खाले भए पनि ईश्वरलाई माङ सबैले भन्छ। उनीहरूले हामी किराँत धर्म एउटै, धर्मको नाम त ईश्वर। अब क्रिस्चियनहरूले
तीनटा विभाजित छ, रोमन क्याथोलिक, प्रोटेस्टेन्ट र अर्थोडक्स। भए पनि ईश्वरलाई उसले गड भन्छ तिनैजनाले, एउटै रहेछ। त्यसो भएकोले ईश्वरलाई मान्ने मूल नाम सूत्र एउटै भएपछि बाँकी हाँगा बिङ्गाहरू तपाईँकै यहाँ यी 10वटा अम्ला भयो नि, शरीर त एउटै भयो सिङ्गो। त्यस्तै यो चाहिँ सेक्ट भन्छ अङ्ग्रेजीमा। शाखा प्रशाखा उपशाखा हाँगा बिङ्गाहरू एउटै डल्ले रुखोको चाहिँ धेरैवटा हाँगा भए जस्तो हाँगा बिङ्गाहरू मात्रै हुन्। त्यसो भएको हुनाले कोही नेवारीले बेग्लै मान्दै गयो, राईले बेग्लै मान्दै गयो। तर राईले बेग्लै माने पनि माग भन्ने भयो नि त, हाम्रो त मागमा त मिल्यो। होइन, मैले भन्न खोजेको क्रस कल्चर सोसाइटी भइसक्यो 5000 वर्ष। एलम्बरकै इतिहासलाई मान्यता दिएर हेर्ने हो भने 5000 वर्षदेखि हामी यहाँ सोसियल हार्मोनीमा छौँ, क्रस कल्चरल हार्मोनीमा छौँ होइन। एउटाको कल्चर अर्कोले माग्ने, जस्तो मन्दिरमा भाले काट्नेदेखि लिएर तपाईँले अघि भन्नुभयो हामी पनि यज्ञ गर्छौँ, यो कुरा प्राचीन कुरादेखि लिएर नवीन कुराहरूसम्म हाम्रो एक्सचेन्ज छ होइन। छ यो यस्तो खालको क्रस कल्चर हाम्रो छ। त्यसलाई छोटकरीमा धार्मिक सहिष्णुता भन्छ। हामीमा एक अर्कामा परिपूरक पारस्परिक मेलमिलाप सहिष्णुता मैत्रीवत भएको हुनाले छ। हाम्रोमा सामञ्जस्य छ, एकता एकीकृत छ, एक अर्कामा भाइचारा छ, एक अर्कामा आरोप प्रत्यारोप छैन। ओके, अब अघि उठाउनै परेको विषयवस्तु यो हामी भाले चढाउँछौँ अथवा अरू के पनि कुरा गर्नुभयो। अहिले आङ्काजी शेर्पा लगायत केही व्यक्तिहरूले कस्तो खालको तर्क दिनुभएको छ भने हामीले हाम्रो कुल पूजा गर्दाखेरि गाई गोरु चढाउनु पर्थ्यो, बलि दिनु पर्थ्यो, हिन्दूहरूले दिँदैनन्, उनीहरूले चाहिँ गौमाता भनेर पूजा गर्छन् होइन भन्ने कुरा भयो। र तपाईँले हामीले अफेयर कुराकानी गर्दाखेरि हिन्दूहरूको पनि कुल पूजा अश्वमेध यज्ञ लगायत गौ यज्ञहरूमा चाहिँ गौ बलि हुन्थ्यो भन्ने कुरा गर्नुभयो होइन। यो किराँत सभ्यतामा चाहिँ गौ बलि नेसेसरी हुन्छ कि हुँदैन? त्योभन्दा पनि कुन हिन्दू कुन क्रिस्चियन कुन चाइनिज, संसारको सबै मानिसहरू आदिम कालमा शिकारी युगमा बलि पूजा नै थियो। फलफुलको पूजा, के अरे पशु बलि पूजा हुँदै हुँदै ज्ञानीहरू ठुल्ठुला ऋषिमुनिहरू मिगुम ओङसिमाङहरूको अवतरित कालखण्डमा युगमा हुँदैपछि उनीहरूले दिएको ज्ञान भएपछि पशु बलि भन्ने हिंसा रहेछ, हिंसा गर्नु भनेको धर्मको परिभाषाभित्र नपर्ने रहेछ, त्यसकारणले हिंसा नगरौँ भन्ने, दया शान्ति अहिंसा र सत्य धर्मको गहना हुन्। अर्को कुरा आफू चाहिँ पकाएर नुन तेल बार मसला भुटेर खाने, त्यो आफूभन्दा ठुलो देवताले चाहिँ काँचो कुन खुवाउने पनि अवैज्ञानिक रहेछ भन्ने ज्ञान जब आएपछि हामी जम्मैले छोड्यौँ। हाम्रो पुर्खाहरू जम्मै बलि पूजा गर्थे, अहिले हामी जम्मैले छोड्यौँ। कहिले छोड्यौँ? ज्ञान आयो। हाम्रो पुर्खाले एमए डक्टर त गरेका थिएनन्, हामीले गऱ्यौँ, अब पात्रो निकाल्यौँ। जब जब ज्ञानको विकास युगको गतिसँगै विज्ञानको गतिसँगै ज्ञान चढेर बढेर अगाडि बढ्यो तब तब बलि पूजा छोड्यौँ। यहाँ त कस्तो आयो भने विश्व शान्ति, मानव शान्ति, पशु बलि शान्ति, जीव शान्ति, आकाश पाताल वायु अग्नि सबै शान्ति, कसैको पनि हत्या नहोस् भन्नुपर्नेमा बोका नै हत्या गर्नु नपरोस्, कुखुरा मार्नु नपरोस् भन्नुपर्नेमा अर्को घोडा मारी खान पाऊँ, गाई मारी खान पाऊँ, गोरु मारी खाऊँ भन्ने झन् अर्को थप हिंसाको शब्दहरू आउँदा नि हामीलाई त घृणा लाग्छ। तपाईँहरूलाई थाहा छ कि छैन? भुटानमा भोटे राजा छ। भुटानको राष्ट्रिय धर्म बुद्ध हो। भुटानमा मासु मारेर काटेर खानु पाइँदैन। मासु खानु पाइन्छ तर मरेको अर्काले मारेको। गिद्धले कहिले मारेर खाँदैन, मरेको खान्छ, मरेको मात्रै खान्छ। बुद्धले पनि कहिले मारेर खाँदैन,
मरेकै मात्रै खाने हुनाले बुद्ध र गिद्ध एउटै हुन् भने बेला बेलामा कहीँ उखान सुन्नुभएको होला। बुद्धमा मासु तलबाट ट्रकबाट भारतीयहरूले मारेर गोसको चाहिँ ट्रक लगेर माथि बेचेर खान्छ। भुटान त्यहीँ छ भने बुद्धको देश लोमस व्यास श्रृङ्ग फाल्गुनन्द र यहाँ जनक ऋषि जस्ताहरूको जन्मभूमिमा गाई बस्तु बोका कुखुरा सुँगुर पनि मार्न नपाइने भनेर माग गर्नुपर्नेमा अझै गाई गोरु मारी खान पाऊँ, अझै मान्छे पनि यो मारेर खान पाऊँ भन्नु बेर नलाग्ने खालको अप्ठ्यारा दृष्टिकोणहरूसँग मलाई डर लाग्न थाल्यो। धर्म त रहेनछ यिनीहरूको त। गाई नमार्नु ठिक छ, गोरु पनि नमार्नु ठिक छ, तर यो बाख्रा भेडा सुँगुर राँगा बङ्गुर पनि भुटान जस्तो बन्द गर्नुपर्छ। सबै जीव आत्माहरू सबै मानव आत्माहरू बाँच्नुपर्छ। सुख शान्तिले अमन चैनले नेपाललाई चाहिँ स्वर्ग बनाउनुपर्छ। नेपाल टु लिड द वर्ल्ड, नेपालले विश्वलाई कमान्ड गर्छ भन्ने महर्षि महेशयोगी फाल्गुनन्द महागुरुको ज्ञान वेद व्यासको ज्ञानहरूले यो विश्वलाई कब्जा गर्ने हामीसँग शक्ति भएको यही हिम श्रृङ्खलाको काखमा हौँ। हामी यहाँ 4036 वर्ण मिलेर बसेका छौँ। अहिलेसम्म साम्प्रदायिक युद्ध भएको छैन, धार्मिक युद्ध भएको छैन। अहिलेसम्म हामी एक हुनुपर्छ भनेर जोड दिनुपर्नेमा यता बेजोड अर्कै बेजोड कुरा गर्दा नै मलाई मन परेको छैन। त्यस्तो विचारसँग म सहमति छु। हाम्रो कहिले सम्प्रदाय विखण्डन भएको छैन। कहिले तपाईँले जित्नुभयो होला मलाई, कहिले मैले जितेँ होला। त्यो आलो पालो गरागरौँला त्यो कुनै ठुलो कुरो होइन। राजनीतिकमा कहिले नेकपाले जितेको छ, कहिले माओवादीले पनि शासन गरेको छ, कहिले कङ्ग्रेसले, राप्रपा पनि हो भएको छ त। त्यो पालो आलो पालो भनेको कहिले सासूको पालो कहिले बुहारीको पालो, त्यसलाई म गौण ठान्छु। तर यहाँ त त्योभन्दा बाहिरको कुरा आयो नि। मान्छेलाई चाहिँ केही नभन्ने, पशु चाहिँ मारी खान पाऊँ भनेर कराइरहने, त्यस्तो पनि राजनीतिक हुन्छ महाराज। त्यो निर्दोष पशुको बारेमा त्यत्रो ठुलो बार्गेनिङ निरै हो बिचारा। नामै पशु, केही जान्दैन, चैतन्य छैन, त्यसको धर्म पनि छैन, तर चेतना त छ नि। मेरो घरको गोरु सिन्दुरे कलुवा थियो, मेरो मिसेस सर्लोक हुनुभयो। त्यो एकपटक बेच्दा मेरो मिसेसले फुकालेर घरमा ठ्याके गर्दा त्यो कलुवा गोरु र सिन्दुरे गोरुले आँखो पुर्र आँसु झरेको म आफूले देखेपछि जिन्दगीमा हामीले पशुको मूल्य तोक्यौँ। सधैँ त्यत्रो घाँस दिएर गोरु जोत्नु जाँदा सरासर खेतमा जानेहरू, त्यत्रो गोरुहरू फुकालेर गौचरणमा सरासर जानेहरू त्यो दिन किन आँसु झारे त? मेरो जिउले खुद देखेको। त्यसपछि मेरो घरमा कुनै पनि पशुहरू बेच्नु पर्यो भने पल्लो घरको साइला मैलालाई बोलाएर त्यो बेच्ने र उनीहरू दलाल गर्थे, अनि जति मिलाएको थापेर राख्थ्यौँ। मेरो शरीरमा घटेको घटना। पशुमा पनि त्यो चेतना हुन्छ। त्यसो चेतना छ। बाबरे, कुकुरले तपाईँ हामीले सुँग्ने भन्दा बढ्ता शक्ति, मान्छे मारेको सुँगेर पत्ता लाउँछ उ गाँठे। त्यो डल्फिन माछाहरूले पर कहाँ सागरमा डुबेको निकालेर बचाएको हामीले देखिराखेका छौँ। एउटा चरा चुरुङ्गीहरू कति मजाले त्यो सुगाहरू मैनाहरू बोलेको हेर्नुहोस् त, हामीभन्दा बाटो। एउटा कुखुराले आफ्नो चल्लाहरूलाई अर्काले एट्याक गर्यो भने मान्दैन, रिसाउँछन्, कराउँछन्, हप्काउँछन्, डराउँछन् पनि। चेतना नभएको होइन, चेतना भएको हो। चैतन्य नभएको हुनाले धर्म नभएको मात्रै हो। चैतन्य के फरक छ चेतना र चैतन्यमा? चेतना भनेको सचेत सचेतक चेतना छ। चैतन्य भनेको स्वयं ईश्वर यहाँ छ भन्ने कुरा, ईश्वर तत्त्व उनीहरूको आत्मामा भएन। तपाईँ हाम्रोमा चाहिँ यो गर्नु नहुने,
गर्नुहुने खानु नहुने प्राणीमा पनि आत्मा त हुन्छ होला नि हुँदैन होइन जीवात्मा मात्रै मतलब हुन्छ पशुहरूमा पनि आत्मा मानव आत्मा होइन जीव आत्मा जीव जस्तो तपाईँ हाम्रो 10 इन्द्रिय छ पशुको 10 इन्द्रिय छैन कसैको 3 इन्द्रिय 4 इन्द्रिय 6 इन्द्रिय देखि माथि छैन मैले एउटा पशु बलि निषेधमा पनि लेखेको छु चेतन तत्त्व छैन त्यस कारणले जोखना पनि हेर्दैन यो भाषा पनि यसले आफ्नो बाहेक अरू बोल्दैन कुकुर कहिले गाई जस्तो कराउँदैन नि त तपाईँ त इङ्ग्लिस बोल्नुहुन्छ नेपाली भरे लिम्बू सिक्किम लिम्बू पनि बोल्नुहुन्छ नि लिपि नेपाली लेख्नुहुन्छ अङ्ग्रेजी लेख्नुहुन्छ भरे किराँती पनि लेख्नु बेर्लाउनुहुन्न यिनको लिपि छैन भाषा विज्ञान छैन चेतन तत्त्व छैन ज्ञान छैन तर चेतना भने छ डराउँछ लट्ठी देखाउनुहोस् त प्यास लाग्दा कराउँछ भोग लाग्दा कराउँछ सम्भोग गर्छ बच्चा काट्छ बच्चा काटेर बच्चाको माया छ ममता छ तमाम छ तर चैतन्य भनेको ईश्वरलाई चिन्ने चेतनाले चैतन्यलाई चिन्ने जुन ज्ञान तत्त्व नभएकोले यिनीहरू पछि परेको नभए त बाघहरूले त हामी जम्मैले खेदाउने थियो काठमाडौँकोहरूले बाँदरहरूले नै खेदाउने थियो हाम्रै बन्दुक हामीले खसालेर हाम्रै खुकुरी खसालेर हामीले नै छिनाउने थियो युनाइट छैन एकता छैन पार्टी छैन यस्तो भएको हुनाले हामीबाट हार भएको मात्रै हामी चाहिँ चोर्नु सिल्ली गर्नु छट्टु गर्नु लुक्नु भुक्नु अगाडि बढ्नु अनेक अणुबम एटम बम इलेक्ट्रोन बम न्युट्रोन बम पोट्रोन बमहरू बनाएर अनेक प्रहार गर्न जानुले हामीमा अलिकति चैतन्यको कारण भयो उनीहरूमा पशुको पशुत्व भएकोले विकसित हुन सकेन त्यति मात्रै नभए त आत्मा त छ आँसु रुन्छ कराउँछ डराउँछ आफ्नै भाषाले काग कराइरहेको हुन्छ गाई यस्तो छ त्यसो भएको हुनाले त्यो निर्दोष पशुहरूलाई मारी खान पाऊँ मार्न दिएनन् भन्नु नै त्यो अपराध हो ओके सर अलि लामै भयो म एकछिनमा ठिक छ ओके सर अलिकति लामै भयो मैले लामै भयो भने प्रसङ्ग अब एउटा जोड्न चाहन्छु अन्तिम एमएनओ लगायत ती ग्रुपहरूले एउटा अफवाह के फैलाएका छन् भने पृथ्वीनारायण शाह लगायत शाह वंशीयहरू चाहिँ भारतबाट आएका मुस्लिम समुदायका वर्गहरू मानिसहरू हुन् उनीहरू चाहिँ नेपालमा शासन गर्नलाई आए भन्ने बारम्बार आरोप लगाएका छन् पृथ्वीनारायण शाहका पिता पुर्खाहरू भारतबाट आएका हुन् उनीहरू शाह कसरी भए शाह मात्रै होइन यो 33 सागर थियो तिब्बतको पामिरगाँठो उत्तर या दक्षिण भारतको जम्मू विन्ध्याचल पर्वत उत्तर बर्मा पश्चिम अफगानिस्तान पूर्व यो त थलथल थियो नि त हामी जम्मै बाहिरबाट आएको म काशी अघि काशी नि चित्र देखाएँ कोही लासा यो त बस्ने योग्य नै थिएन नि भूमि लास्ट बसोबास भूमि हो नि त त्यसो भएको हुनाले ककेसनहरू खसाद पनि उतैबाट आएका अब जहाँसम्म शाह वंशको कुरा छ 120-30 पुस्ताको नाम अहिले हेर्दा शाह भनेको त मुस्लिमले दिएको उपाधि नै हो अब मगरहरूले किच्चा खान मिच्छा खान हाम्रै पुर्खासँग जोडेर हाम्रो वंश पनि बनाएको छ किच्चा खान मिच्छा खानहरू वंश जोड्दा दरबारभित्र सुँगुरको पनि एउटा पूजा गर्ने इष्टदेवको पूजा सबै गर्दा सुँगुरको पनि व्यवस्था थियो बोगा पनि थियो राँगा पनि थियो तर मूलत श्री 5 को बडा गुरु चाहिँ ब्राह्मण भएको हुनाले ब्राह्मणको कर्मकाण्ड भएको हुनाले वैदिक प्रधानता मानिन्छ अब काठमाडौँको यात्रा त मैले अघि भने यहाँ काठमाडौँ आएको त गोर्खा देखियो गोर्खामा आएको त स्याङ्जा देखियो
स्याङ्जा आएको त उतै इन्डियादेखि हो, हामी पनि उतै इन्डियाबाट सीमाङ्गरबाट यता चिरेका रहेछौँ त अघि, उहाँलाई भनिसके त। त्यसो भएको हुनाले कालान्तरमा को कहाँबाट आयो अब मेरो पालो हो भन्ने च्याउ भने त काठमाडौँ जम्मै अब गोपाल वंशीहरूलाई जिम्मा दिउँ त, खोजौँ न त। होइन, पृथ्वीनारायण शाहको वंशलाई चाहिँ विशेष गरी मङ्गोलसँग दाजिन्छ नि त, मतलब मगरहरूको चाहिँ मङ्गोल सो त मङ्गोलियाबाट आउनेले त्यो भन्नु नै व्यर्थ, आफू मङ्गोलको नाम काट्ने अनि अर्कोले विदेशी भन्ने, आफू विदेशी भएको चाहिँ थाहा रहेनछ होइन। ओके, हस् सर, जुन कुराहरू इन्फर्मेसनहरू दिनुभयो सायद मलाई लाग्छ दर्शकहरूले सुनेर यस सम्बन्धमा चाहिँ मानव जातिले बुझ्नुपर्ने मङ्गोलियन, चाइनिजन, भारतीयन, इन्डियन नभनेर पृथ्वी एउटा गोलो चाहिँ हाम्रो साझा घर हो। अब त चन्द्रमामा गएर बस्ती बसाउने भएछ, त्यो पनि हाम्रो साझा हुने हो कि भने पृथ्वी एउटा साझा घर हो। तपाईँ अमेरिकामा गएर 5 वर्ष बसेको 5 वर्षपछि तपाईँलाई नागरिक दिन्छ होइन। मेरो कान्छीबारीले अमेरिकाको नागरिक पाइसक्यो, अब छोराले पाउँछ, नातिनी उतै जन्मिसक्यो। के को नागरिक? पृथ्वीको नागरिक, नि अर्को पृथ्वी नै छैन। यो पृथ्वी यसरी घुमिराखेको छ 365 दिन 6 घन्टा 12 मिनटमा सूर्यको वरिपरि परिक्रमा गरेर बिना डेबर घुमिराखेको छ। यो कसैको अर्डरमा छ? छैन। भूगोल, भू चाहिँ गोलो छ। हामी भूगोलको मानव हौँ, यो साझा घर हो। विश्वको 5 अरब मानव जातिहरू हामी एउटै जाति हौँ। त्यसो भने विजाति को हो त? घोडा र गधा सम्भोग हुन्छ, बच्चा काट्दैन, विजात पर्यो। बाख्रा र बोका र मृग सम्भोग हुन्छ, जन्मिँदैनन्, विजात पर्यो। कुखुरा र हाँस सम्भोग हुन्छ, अन्डा काट्दैन, विजात पर्यो। बाघ र सिंहको सम्भोग हुन्छ, बच्चा काट्दैन, विजात पर्यो नि। तर अमेरिकनको गोरा, अफ्रिकनको हब्सी, भारतको ब्राह्मण, चाइनिजको चाइनिज, अनि जर्मनको जर्मनिज र नेपालको किराँती मिसाइ हेर्नुहोस् त कतिवटा पाउँदो रहेछ। बुरुरुरुरु मानिसको जात मानिसै हो। त्यो कहिले बुझाउन सक्नु? मानव अधिकार बोलिराखेको छ। मानिसको जात मानिस भनेर महाकविले सुब्बा देवकोटाको कवितै त्यति राम्रो छ। कहिले बुझ्ने? तपाईँहरू दुईटा जात यहाँ आएर एउटै के अरे हलीको दुईटा गोरु जस्तो नारेर हिँड्नु भएको छ त। होइन, हामीले चाहेको पनि त्यही हो। त्यसो भएको हुनाले अनुहारको भरमा, आँखाको भरमा, नाकको भरमा, कानको भरमा तपाईँको कान काटिदियो भने के गर्ने? के भन्नु? अब त्यस्तो साथी नै अर्को पाउनुहुन्न, तपाईँ एक्लै लिन्टिङ। मेरो यहाँ हात अलिक बाङ्गो बाङ्गो छ, अब मैले अर्को बाङ्गे कहाँ खोजिनु? कहाँ बाङ्गो खोज्नु? मेरो टिममै एक्लै हुनै पऱ्यो नि त नि। सानो हुँदा अलिक सड्केको त्यो के अरे धरानको त्यो सङ्ग्रौला, त्यो आँखा नहुने रमेश प्रसाई, रमेशको त जन्मसिद्ध दुईटै आँखा रहेनछन्। होइन, पछि गएर भएको जस्तो। ए हो, किन ट्याप्पै छ त? होइन, पछि गएर। तर 10 इन्द्रिय मध्ये 9 इन्द्रिय मात्रै छ भन्नु पर्यो नि। आँखा त एक इन्द्रिय छैन, 9 इन्द्रियले पड्काइराखेको छ। त्यसले टिम कहाँबाट पाउनु? त्यस कारणले यस्तो रणबोल, यस्तो अवज्ञा, यस्तो अन्याय, यस्तो चाहिँ मानव आत्मा नभएको यो भाषा शैलीहरूदेखि चाहिँ म चाहिँ गुवा भनेको हारिराखेको छु। ज्ञानले जितिराखेको छु, उनीहरूको कुराले हारिरहेको छ। अब यिनीहरूको कहिले सुध्रिने? मानवलाई हेर्ने दृष्टिकोण आफू विभेद राख्छ, अर्काले विभेद देखेर हुन्छ। ऊ आफै नाक चुच्चेर बुचे देख्छ। मेरो त नाक अलिक लामो भएको भए अलिक सुहाउँदै हुन्थ्यो कि जस्तो लाग्छ। नाकले कसलाई के गर्यो? त्यो गाईले कसलाई के गरेको छ? बिचारा कति मिठो दुध दिइराखेको छ। त्यहाँ त धेरै दुध दियोस् भनेर प्रार्थना गर्नु पर्नेमा गाई मार्न दिएन, गोरु मार्न दिएन, भेडा मार्न दिएन। के भनेको?
अज्ञान अशिक्षा यस्तो ज्ञानले आफू पनि बन्दैन देश त बनाउने भनेको त सपना नै नदेख्नुहोस्। अहिंसा परमधर्म सेवाई परमधर्म। म तपाईँहरूलाई तल हेरिराखेको छु त, म जति यिनीहरू जान्दैन भने मलाई थाहा छ। अनि माथि यहाँ बसेर ठुलो भएको छु तपाईँलाई तल विद्यार्थी जस्तो देखिराखेको छु। जसले जान्दा छ उसले तल हेर्ने त स्वाभाविक हो नि त। बाहुन जस्तो किन पढ्न जानेनन्? किन राणाहरूलाई खेदाउनको लागि पार्टी खोलेन त? शाहको त्यत्रो गणतन्त्रको आन्दोलन गर्दा के हेरेर बसिया थियो त यिनीहरू? त्यति बेला चाहिँ चुपचाप बस्ने। बल्ल बल्ल 7 दल मिलेर गणतन्त्र ल्याएपछि अहिले साँडे हुने। त्यो बेला यिनीहरूको योगदान छ? बौद्ध ल्याउनेमा योगदान छ त भन्नुहोस् त? छैन। चुपचाप योगदान भएकाहरू त पार्टीमै छन्। पार्टीमै छन्। यिनीहरू त चुपचाप थियो। आज बल्ल बल्ल यो त्यो बेला त काङ्ग्रेस पनि एक भएको थिएन र गणतन्त्रमा त 7 दल एक भएन नि। यहाँ आन्दोलनमा 19 तारिक कति हामी भोकै यहाँ पऱ्यौँ नि झन्डै। म यहीँ थिएँ। काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी अनि के अरे तराई मधेस के थियो नि 7 वटा एक भएको बेला यिनीहरू अनेक थिए नि त। फेरि त्यति बेला चाहिँ वाक्य नआउने बल्ल बल्ल साथीले लडाएर यस्तै खुला हुँदाखेरि सैद्धान्तिक दृष्टिकोण नगर्ने अनि उनीहरूलाई नै त्यो गणतन्त्र ल्याउने जसले त्यो बोल्ने अधिकार दियो नि त्यो ल्याउनेहरूलाई उल्टो दुश्मन देख्ने हो। मलाई त त्यस्तो त मान्दैन। मैले धेरै जनजातिले भने तिमीले गणतन्त्रको लागि कति लडाइँ गर्यौ? केही न केही। कुमारहरू पनि अन्धाधुन्दै हो नि। एउटै सिनको नमाची बस्यो नि त। बल्ल बल्ल गणतन्त्र ल्यायो, यही बाहुनहरूले ल्याए। अब अहिले उल्टो उल्टो बोल्नु थाले क्या। त्यो आफू नै उल्टो अनि उल्टो मात्रै उल्टो। होइन, गणतन्त्रमा यस्तो हुन्छ, सबैले आफ्नो विचार राख्दाखेरि फरक फरक विचार पनि प्रस्तुत हुन जान्छन्। होइन, त्यसको लागि त सैद्धान्तिक शब्दवालीको संरचना गर्नु पर्यो नि त। त्यो हो क्या। पढेका विवेक भएका कहिले पनि शाहवंश किच्चाखान मिच्चाखान पृथ्वीनारायण शाहको कुरा गरेनन् माओवादीहरूले। हामी गणतन्त्रको लागि लडेको हौँ मात्रै भने। मैले धेरैलाई सोधेँ, लिम्बूहरूलाई कति मैले लुकाएँ। श्री जबिगुलाई मैले किन लड्दैछ भन्दा गणतन्त्रको लागि हो भने। गणतन्त्र के भने थाहा थिएन। त्यसो भएको हुनाले अब यो अहिलेको बोल्नेहरू त न गणतन्त्रको लागि हो कि के को लागि बोलेको फेद्न टुप्पोको बोली छन्। म त बुझ्दिनँ है।